गएको वैशाख दुई र पन्ध्र गते असिना पानीबाट बालिनाली फलफुल र तरकारी नष्ट भएपछि पीडित बनेका रावाबेसी गाउँपालिका सह हौचुराका भोटेवास र बाखोरका चौतिसजना किसानहरूको समस्यामा मलमपट्टि लगाउन गाउँपालिकाले प्रति घर तीस केजी चामल दुई केजी दाल दुई केजी नुन र दुई पोका खानेतेल गरी पचहत्तर हजार रुपियाँ बराबरको राहत वितरण गरेको छ गाउँपालिकाका अध्यक्ष लीलानाथ निरौला उपाध्यक्ष समला राई हौचुराका ओडाध्यक्ष यज्ञ नारायण श्रेष्ठ वडा सदस्य केशर गुरुङ वडा सचिव यादव धमला कृषि शाखा प्रमुख मुगाधन राई पशु शाखा ख दिनेश ढुङ्गाना लगायतले राहत वितरण गर्नुभएको हो असिना पानीबाट बाली नाली गुमाएपछि निराश बनेका किसानको समस्यामा स्थानीय सरकार छ है भन्ने अनुभूति गराउन राहत वितरण गरिएको गाउँपालिकाका अध्यक्ष लीलानाथ निरौलाले जानकारी दिनुभयो किसानहरूलाई मलमपट्टि लगाउने उद्देश्यले सामान्य भए पनि राहत वितरण गरिएको र अरू ठाउँमा पनि देखा परेका प्राकृतिक विपत्तिको क्षति हेरेर राहतको रह। थप प्याकेज ल्याउने उहाँको छ त्यहाँ अहिले लगाएको मकै बालीहरू पूर्ण रूपमा चाहिँ सुकिसकेको अवस्थामा हामीले फेरि रातको प्याकेज दिएर रा, फेरि गाउँ गाउँ कार्यपालिकाले बैठकको निर्णयले हामी फेरि आगामी दिनमा अन्य वडाहरूमा र थप उहाँहरूलाई पनि केही रातको व्यवस्थापन गर्ने कुरा यो कृषि टिभी मार्फत गाउँपालिकाको कृषि शाखा र वडा नम्बर छ कार्यालयको संयुक्त पहलमा स्थलगत अनुगमन गरी प्राप्त प्रतिवेदन अनुसार विपद व्यवस्थापन समितिको बैठकले उक्त राहत दिने निर्णय गरेको थियो गएको वैशाख दुई र पन्ध्र गते परेको असिना पानीबाट उक्त भेगको पचास हेक्टर बढ़ी जमिनमा लगाइएको प्रमुख बालीहरू आलु मकै गहुँ फलफूल र तरकारी पूर्ण रूपमा नष्ट भएको थियो बाली नाली नष्ट भएपछि भोकमरी चल्ने खतरा रहेको किसानहरूले बताएका छन् यस गाउँपालिका राहत वितरणमा मात्रै होइन किसानका हरेक समस्या समाधान गर्न अब्बल रहेको छ केही हप्ता अगाडि मात्रै वर्षे धानमा देखिएको प्रजातिको किरा नियन्त्रण गर्न सफल भएको छ कृषि टेलिभिजनका लागि सीता रेग्मीको रिपोर्ट